Hot News Express. सुरु गरौं हट न्यूजबाट। आउँदो मंगसिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको लागि उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दर्ता गरेका छन्। पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74 वटा निर्वाचन क्षेत्र हुने, चुनावको लागि उम्मेदवारको मनोनयन दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। पहिलो चरणको चुनावमा 32,28,879 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। पहिलो चरणको लागि आवश्यक पर्ने नामावली छपाई गरी सम्बन्धित जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। पहिलो चरणको चुनावको लागि 4,465 मतदान स्थल र 2,946 मतदान केन्द्र कायम गरिएको छ।